हर एक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। जापानको ओसाकामा ओमिक्रोन भेरिएन्टको संक्रमण समुदायमा फैलियो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमितको संख्या 213 पुग्यो। म्यानमारको खानीमा पहिरो जाँदा 1 जनाको मृत्यु र कम्तीमा 70 जना बेपत्ता। हङकङ विश्वविद्यालयबाट तियानान मेन नरसंहारको स्मृति स्तम्भ हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। अफगानिस्तानमा महिलाको फोटो प्रयोग गरी विज्ञापन गर्न प्रतिबन्ध। 1 महिनाभित्र 106 मुलुकमा ओमिक्रोन भेरिएन्ट फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। युरोपमा कोभिडको अर्को लहर आउँदै गरेको भन्दै WHO द्वारा पूर्ण चेतावनी। ओमिक्रोन भाइरस फैलिएपछि भारतको राजधानी नयाँ दिल्लीमा क्रिसमस र नयाँ वर्षमा हुने कार्यक्रममा प्रतिबन्ध गर्न आह्वान। ओमिक्रोन फैलिएपछि युरोपेली मुलुकहरू पुनः प्रतिबन्ध लागू गर्दै। कोरोना संक्रमण बढेसँगै चीनको सियान सहरमा लकडाउन सुरु। ओमिक्रोनको त्रासले गर्दा उत्तरी आयरल्यान्डमा 27 डिसेम्बरबाट नाइट क्लब बन्द। र शुक्रबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 27,75,23,000 नाग्यो भने 53,93,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।